आज विलेज डेवलपमेंट अनि ग्राम पंचायत इलेक्शन कमिटीले दार्जिलिङ जिल्ला अन्तर्गत पोखरेबुङको समडिक बीच गाउँको भ्रमण गरेको छ। भ्रमण अवधि क्षेत्रवासीको पक्षबाट उक्त ठाउँमा निम्न बुनियादीदेखि लिएर ठूल्ठूला समस्याहरू झेल्न परिरहेको सुकेपोखरी ब्लक अन्तर्गत समरिक पानी चिया बगान स्टाफ रामबहादुर राईले गुनासो व्यक्त गरेका छन् भने दार्जिलिङ जिल्ला एडभोकेट भूपेन्द्र लेप्चाले उक्त क्षेत्रमा पिउने पानी बाटो साथसाथै स्वास्थ्य केन्द्र निर्माण गर्न अति आवश्यक रहेको छ पनि एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। भिलेज डेभलपमेन्ट अनि ग्राम पञ्चायत इलेक्सन कमिटी ठिक हामी पोखरेबुङ दार्जिलिङको पोखरेबुङको समृद्ध पानी बिज गाउँमा हामी आइपुगेका छौँ र यहाँ तपाईँहरू देख्नु हुँदैछ जुन चाहिँ यो बाटो धेरै वर्षदेखि अब यहाँ बिजेसी जिटिए भएर ठिक हुन सकेको छैन अनि यो सामने तपाईँको यहाँदेखि तपाईँको 50 मिटर माथि स्कुल छ है जुन एकदम पुरानो स्कुल छ अनि यो स्कुल अहिलेसम्म पनि त्यस्तो प्रकारले डेभलप हुन सकेको छैन बाटोको कारणले गर्दाखेरि यहाँको मान्छेलाई धेरै असुविधा छ। तपाईँले मेन यहाँदेखि पोखरेबुङ बजार 2-2.5 किलोमिटर छ जहाँनिर राम्रो बाटोको व्यवस्था छ तर यो गाउँ धेरै वर्षदेखि आज यहाँ पानीदेखि लिएर बिजुलीहरूको पनि धेरै असुविधा थियो तर बिजुलीको अहिले रिसेन्टली समाधान भइसकेको छ र पानी अनि यहाँ बाटो अनि यहाँनिर आज यो ठाउँमा अर्को चाहिँ के चाहिएको छ भन्दाखेरि तपाईँको एउटा प्राइमेरी हेल्थ सेन्टरको पनि यहाँ दरकार छ अनि यस्तो धेरै कुरोहरू छ जस्तै अब ग्यासहरू ल्याउनु पऱ्यो यहाँ धेरै कस्टली प्रकारले उनीहरूले ग्यासहरू किन्नु परिरहेको छ आज देखिरहनु भएको छ यो टी गार्डन 10 वर्षदेखि बन्छ तर पनि आफ्नै भिलेज गाउँलेहरूले यसरी आफ्नै लागतमा आएर है उहाँहरूको आफ्नो रोजीरोटी जानुपर्ने ठाउँमा पनि उहाँहरू नगएर आज टाइम दिएर गाउँ बनाउने काम गरिरहेको छ जुन चाहिँ काम चाहिँ सरकारले गर्नुपर्थ्यो र रिलेटेड विभागले गर्नुपर्थ्यो कन्सेन्ट आज डिपार्टमेन्टले दिएको अथोरिटीहरू आएर भिजिट गर्नुपर्थ्यो तर यस्तो पाहाडमा भएको छैन र यो विषयमा कन्सेन्ट अथोरिटीहरू आएर 17 नम्बर यो जुन चाहिँ पोखरेबुङको समृद्ध पानीहरूलाई तपाईँले भिजिट गरिदिनुहोस् सर्वे गरिदिनुहोस् अनि यहाँ जति असुविधा छ यो कुरोलाई तपाईँहरूले ठिक ढङ्गले ठिकसँगले चाहिँ तपाईँले काम गरिदिनु भयो भने गरिदिनुहुन्छ भन्ने गरिदिनुहोस् भन्ने हामी भिलेज डेभलपमेन्ट अनि पञ्चायत इलेक्सन कमिटीको थ्रुबाट हामी अपिल गर्न चाहन्छौँ। यी समृद्ध पानीमै जन्मेको यही स्कुलमा पढेको मेरो उमेर 68 वर्ष पुगिसक्यो हामीलाई कमान पनि बन्द छ यहाँनिर गभर्मेन्टबाट हामीलाई प्रायः कुनै पनि सुविधा पाउन सकेको छैन र मेन हामीलाई यो पानी छैन पानी अझै पनि हामीले भरेर खानु 1 किलोमिटर परबाट भरेर खानु पर्दैछ बाटो पनि राम्रो छैन भाइहरूले मिलेर नै यो बाटो आफ्नै दुःख सुख गरेर बनाएर स्कुल हाम्रो प्राइमेरी स्कुल यो प्लेग्राउन्डसम्म चाहिँ सानो दुःख सुख आउने बाटो भाइहरू मिलेर बनाइँदैछ पनि बनाइरहेको छौँ र हामीलाई चाहिँ एउटा कम्युनिटी हलको पनि एकदमै अत्यन्त आवश्यक छ हामीले बिहा मरौ गर्दाखेरि पनि हाम्रो त्यति भने जस्तो जग्गा पनि छैन त्यसरी कमन बन्द भएकोले गर्दाखेरि प्रायः मान्छे हाम्रो जति पनि गार्जेन्सहरू छ उहाँहरू चाहिँ पाएको जग्गा गएर घर चलाउनु पर्दैछ घर जलाउनु यति हम्यामी पर्छ नानीहरू पढाउनु पर्छ त्यो पनि सुविधा छैन हामीलाई नानीहरू जानुपर्छ यहाँदेखि कम्ती भनेको 3-4 किलोमिटर स्कुल पुग्नुपर्छ लुगा युनिफर्म सिलाउनु पऱ्यो खाता किताब किन्नु पऱ्यो त्यो पैसा हामीले नै जुटाउनु पर्छ कसरी जुटाउँदैछौँ त्यो समस्या तपाईँहरूले पनि सोचिदिनु भए हामी यो समृद्ध पानी बिजगाउँको नानीहरू र हामी बुजुर्गहरूको लागि धेरै नै सुविधा हुने थियो भन्ने म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। 1 नम्बर म तपाईँहरूलाई पानी पिउने पानी अनि यो हाम्रो जुन चाहिँ यहाँनिर यो स्कुलमा नि कति 68 वर्षदेखि नै मलाई थाहा छ हामी खाली खुट्टै आएर यहाँ यो बुथ हो हाम्रो 23x288 हो यो बुथ नम्बर 23x288 हो हामी यहाँनिर बुढापाकाहरू हुनुहुन्छ हिँडेर ल्याउनु पर्यो र पनि यो पालि बाटो त दुःख सुख भाइहरूले बनाउँदैछ र यो बाटोलाई तपाईँहरूले पनि अझै मद्दत गरिदिनु भयो भने हाम्रो यो यो बिजगाउँ समृद्ध पानी प्राथमिक पाठशालामा जति पनि भोट लाउनु आउने व्यक्तिहरूलाई पनि सुविधा स्कुलमा आउने नानीहरूलाई पनि सुविधा भन्ने म तपाईँहरूलाई चाहिँ अपिल गर्न चाहन्छु। 1 नम्बर पानी 2 नम्बर बाटो
तीन नंबर कमिटी हल को आशा राख्ते म तपाईलाई यो नम्र निवेदन गर्न चाहन्छु। तपाईको नाम म मेरो नाम चाहिँ हो डेजिग्नेसन हजुर मेरो नाम म मेरो स्वर्गीय पिता डिएम राईको छोरा मेरो नाम रामबहादुर राई म यसै स्कुलमा कालीगुडा पढेर 68 वर्ष पुगेर पनि यहाँ सुखको कुनै पनि अनुभव गर्न सकेको छुइनँ र तपाईहरुले हामीलाई अलिकति तके मदत गरिदिनु भयो भने हामी तपाईहरुको आजीवन ऋणी बन्नेछौँ भन्दै म तपाईहरुलाई यही मेरो भन्नुको नै शेष गर्दछु।